हजुरहरूमाझ फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया यो भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। विशेष गरी आजको यस भिडियोमा चाहिँ हाम्रो समाज सञ्जालमा चाहिँ निकै एउटा चर्चाको विषयमा बनेको छ मिलेनियम च्यालेन्जेस कर्पोरेसन अर्थात् एमसिसी, र यही विषयलाई चाहिँ समेटेर यही विषयलाई आधार बनाएर मैले आजको यस भिडियो प्रस्तुत गरेको छु। र यो एमसिसी को बारेमा चाहिँ हरेक बुद्धिजीवीहरूले, हरेक विशेषज्ञहरूले र सबै शीर्ष नेताहरूले चाहिँ यसलाई अध्ययन गरिसक्नु भएको छ र आफ्नो प्रतिक्रियाहरू पनि दिइसक्नु भएको छ। र कतिपयले चाहिँ यो नेपालको हितमा छ भनेर आफ्नो प्रस्तुति दिनुभएको छ र कतिपयले चाहिँ यो नेपालको निमित्त आएको होइन, यो नेपालको लागि उचित छैन, यो नेपालको राष्ट्रघात हो भनेर पनि अभिव्यक्ति दिइसक्नु भएको छ। र फेरि कतिपयले चाहिँ यसको केही बुदाहरूलाई चाहिँ हामीले परिमार्जन गर्नुपर्छ, केही संशोधन गरिसकेपछि बल्ल यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ, जुन यो यथास्थितिमा चाहिँ यसलाई कार्यान्वयनमा ल्याउनुहुन्न भन्ने आफ्नो धारणा पनि दिनुभएको छ। र वास्तवमा के हो त, कि यो साँच्चीकै राष्ट्रघात छ या यो नेपालको निमित्त आएको छ? जुन अमेरिकाको एमसिसी संस्थाले नेपाललाई $500 मिलियन को अनुदान दिँदैछ, कि यो साँच्चै नै राष्ट्रघात छ या यो नेपालको हितमा आएको छ? यो हामीले पक्कै पनि यसलाई बुझ्नुपर्छ, यसलाई राम्रोसँग अध्ययन गर्नुपर्छ। खास यो के को लागि आएको छ त, यसलाई हामीले विशेष चर्चा गर्नेछौँ यो भिडियोमा। 2013 चाहिँ जुन एमसिसी को अध्ययन गरियो, जुन बाबुराम भट्टराईको पालामा यसलाई पहिलोचोटि अध्ययन गरियो, र 2014 चाहिँ फेरि खिलराज रेग्मीको पालामा चाहिँ पूर्ण अध्ययन गरियो एमसिसी को बारेमा, र 2015 चाहिँ यो एमसिसी को चाहिँ कार्यालय नै नेपालमा स्थापना गरियो, र 2017 सेप्टेम्बरको मन्थमा चाहिँ यसको नेपाली काङ्ग्रेसको सरकार हुँदा यसको सम्झौतामा हस्ताक्षर पनि गरिसकेको छ। यो अवस्था आइसकेको छ र अब यो नेपालको लागि ठिक छ या छैन, यसलाई हामीले अध्ययन गर्नुपर्छ। एमसिसीको चाहिँ नेपाली काङ्ग्रेसको सरकार हुँदा चाहिँ यसको हस्ताक्षर भइसकेको छ र अब यो लास्ट स्टेपमा आइसकेको छ, जुन दुवै सङ्घीय संसदको सदनबाट चाहिँ यसलाई बहुमतले पारित हुन मात्रै बाँकी रहेको छ। हाम्रो नेपाल संविधानको धारा 279 मा उल्लेख गरिएको छ कि यदि नेपाल सरकारले कुनै सम्झौता गर्नु पर्यो भने सङ्घीय संसदको दुवै सदनबाट चाहिँ यसलाई बहुमतले पारित गर्नुपर्छ र बल्ल यो कार्यान्वयनमा आउँछ भन्ने संविधानमा उल्लेख गरिएको छ। के अब यो दुवै सदनबाट पारित होला त या नहोला, यो हामी पक्कै पनि आगामी दिनमा देख्ने नै छौँ। र यो मेरो विचारमा चाहिँ जुन यो एमसिसी छ यो चाहिँ नेपालको हितमा छैन, यो पक्कै पनि नेपालको घात अर्थात् नेपालको राष्ट्रिय घात छ र यो हामीले पारित गर्नु हुँदैन। मलाई लाग्छ यो जुन एमसिसी छ, जुन यो अनुदान छ नेपालका लागि, अमेरिकाको एमसिसी संस्थाले चाहिँ 500 मिलियन जुन अनुदान दिँदैछ यो चाहिँ नेपालको हितको लागि छैन। यो एमसिसी कस्तो छ भन्दा, जस्तो मानौँ एउटा इक्जाम्पल, कोही हाम्रो घरमा चाहिँ ल तपाईँको घरमा चाहिँ म फ्रीमा पेन्टिङ गरिदिन्छु, कुन कलर लाग्ने, झ्यालमा के लाग्ने, ढोकामा के लाग्ने, भित्तामा के लाग्ने, कोठीमा के लाग्ने, यो सबै हामी गर्छौँ। कस्तो कलर लाग्ने यो सबै हामी गर्छौँ र हामीले यो तपाईँको घरमा फ्री पेन्टिङ गरिदिन्छौँ र यो पेन्टिङ गरिन्छ चाहिँ तपाईँहरू यो घर नबस्नुहोस्, यो घरबाट बाहिर जानुहोस् र हाम्रो अन्डरमा बस्नुहोस् भनेर भनेको छ। अब यस्तो हामी पेन्टिङ गरेर दिन्छौँ कि दिँदैनौँ? यो पक्कै पनि हामी दिँदैनौँ। हो, एमसिसी पनि यस्तै हो, जुन यो हाम्रो हितमा छैन, यो सबै अमेरिकाको हितमा छ। त्यसकारण यो
पक्कै पनि यो पारित हुनु हुँदैन र यसलाई अझ विशेष चर्चा चाहिँ हामी यो भिडियोमा गर्नेछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला। मिलेनियम च्यालेन्जेस कर्पोरेसन अर्थात् एमसिसी, सरल भाषामा बुझ्नुपर्दा एमसिसी भनेको एउटा संस्था हो जुन अमेरिका राष्ट्रले चाहिँ यसलाई स्थापना गरेको छ र अमेरिकै राष्ट्रले चाहिँ यसलाई सञ्चालन गरेको छ। र यो संस्थाले के गर्छ भन्दा विश्वमा भएका विभिन्न देशहरू छन् जुन एउटा गरिब सूचीमा परेका छन् र ती गरिब सूचीमा परेका देशहरूलाई आर्थिक रूपमा सहयोग गरेर तिनीहरूलाई विकास क्रमलाई अगाडि बढाएर र सबै विश्वमा भएका सबै देशहरूलाई चाहिँ एउटै लेभलमा ल्याउने यसको मेन एम रहेको छ एमसिसीको। र यो एमसिसी आजसम्म 27वटा देशहरूमा यसको कार्यान्वयन भइरहेको छ र कुनैमा यसको समाप्त पनि भइसकेको छ र कुनैमा यसको सञ्चालन चलिरहेको छ र कुनैमा यसको कार्यान्वयन भइरहेको छ। र आज हाम्रो नेपाल चाहिँ जुन यो एमसिसी छ यो इन्डो पेसिफिकको एउटा अङ्ग हो कि होइन भन्ने कुरामै दुविधामा परिरहेको छ कि यो जुन एमसिसी छ कि यो इन्डो पेसिफिककै एउटा अङ्ग हो त भन्नेमा धेरै आलोचना गरिरहेका छन्। यसमा हामी दुविधामा पर्ने कुनै कुरै छैन, किनकि जुन अमेरिकाकै रक्षा मन्त्री जुन नेपाल भ्रमणमा आउँदा उहाँले पत्रकार सम्मेलनमै भनिसक्नु भएको छ कि जुन यो अनुदान छ जुन अमेरिकाले चाहिँ एमसिसीको मार्फत $500 मिलियन जुन अनुदान दिँदैछ यो इन्डो पेसिफिककै अनुदान हो भनेर उहाँले भनिसक्नु भएको छ। र यो न्युज चाहिँ हिमालयन टाइममा चाहिँ पब्लिस भइसकेको छ र अब हामी किन यसमा दुविधा पर्नु छ। र फेरि इन्डो पेसिफिक भनेको के, एकदम सरल भाषामा बुझ्नुपर्दा इन्डो पेसिफिक भनेको एउटा यस्तो संस्था हो जुन चाहिँ चाइनाको बिआरआई कम्पनी भन्ने छ र त्यो कम्पनीलाई चाहिँ हिन्दू महासागरमा चाहिँ र त्यो बिआरआई कम्पनीलाई चाहिँ समाप्त पार्ने एउटा रणनीति भएको एउटा संस्था हो र यसले चाहिँ बिआरआई कम्पनीलाई चाहिँ फैलिन नदिनु र यो जुन चाइनाको बिआरआई कम्पनी छ यसलाई चाहिँ समाप्त पार्ने यसको मेन एम रहेको छ जुन इन्डो पेसिफिकको। र अब जुन यो हाम्रो नेपालमा आउँदैछ एमसिसी यो खुद इन्डो पेसिफिकको एउटा संस्था छ र अब यस्तोलाई चाहिँ नेपालमा भित्राउने कि नभित्राउने, जुन यो हामीलाई अनुदान दिएको छ कि यो साँच्चैकै नेपालको हितको लागि आएको छ कि यो साँच्चै नै नेपाललाई दया देखेर माया लाएर साँच्चै नै अनुदान दिएको छ त, यो हामीले पक्कै पनि बुझ्नुपर्छ। जुन आज हाम्रो नेपालमा चाहिँ अमेरिकाले जुन यो सहयोग गर्न आएको छ यसमा चाहिँ हामीले एकदम अध्ययन गर्नुपर्छ। यत्तिकै गुच्चा खेले जस्तो डुङ्गा खेले जस्तो गरेर यसलाई चाहिँ भित्राउनु हुँदैन। यसलाई चाहिँ हामीले राम्रोसँग अध्ययन गरेर कि यो साँच्चै नै नेपालको लागि हो त भन्ने कुराहरूलाई हामीले अति नै महत्त्व दिनुपर्छ र बल्ल यसलाई चाहिँ हाम्रो दुईटै सदनबाट चाहिँ बल्ल दुईमतका साथ पारित गर्नुपर्छ। नत्र जुन यो यथास्थितिमा छ यो पक्कै पनि हाम्रो नेपालको लागि मिलेनियम च्यालेन्जेस कर्पोरेसन अर्थात् एमसिसी जुन एमसिसीले चाहिँ नेपाललाई $500 मिलियन सहयोग गर्नेछ र नेपालले चाहिँ $130 मिलियन हाल्नेछ र टोटल चाहिँ $630 मिलियन हुनेछ। जुन नेपालको हिसाबमा चाहिँ 60देखि 65 अर्बको बिचमा आउनेछ र यो जुन आर्थिक रकम छ र यसले चाहिँ मेन चाहिँ ट्रान्समिसन लाइनहरू जोड्ने प्लस बाटो निर्माणलाई चाहिँ बढी प्राथमिकता दिएको छ र यस्तो अनुदान नेपालको लागि किन उचित छैन त, किन यो राष्ट्रिय घात छ त, यसमा हामी थोरै विश्लेषण गरौँ। यसमा मेन कुरो 3टा आधार छन् र सुरुमा छ यो सबै संवेदनाको अध्ययन
यो प्रोजेक्टको रूपरेखा सबै अमेरिकाले बनाएको छ। जुन नेपालको लागि अनुदान दिएको छ, यहाँको सबै रूपरेखाहरू, यसको सबै संवेदनाको अध्ययन चाहिँ सबै अमेरिकाले गरेको छ। अमेरिकाले सबै रूपरेखा सबै अमेरिकाले गरेको छ, तर प्रोजेक्ट चाहिँ नेपालमा लागिएको छ। यसमा हामीले सोच्नुपर्छ। र यसै गरी अर्को कुरो छ, जुन प्रोजेक्ट नेपालमा आउँदैछ र यसको समर्थन चाहिँ हामीले फेरि छिमेकी इन्डियाको सहयोग लिनुपर्ने हुन्छ। इन्डियालाई चाहिँ सोध्नुपर्ने हुन्छ यो प्रोजेक्ट गरौँ कि नगरौँ भनेर। भनेपछि कस्तो खालको यो प्रोजेक्ट हो जुन नेपालको भूमिमा आउँदैछ, नेपालको माटोमा आउँदैछ, तर हामीले इन्डियालाई सोध्नुपर्ने अवस्था छ। र यसै गरी अर्को कुरो छ, जुन एमसिसीको जुन नियम छ, सम्झौता छ र नेपाल कानुनको कानुन छ, यी दुईटा बाँझिए भने नेपालको कानुनभन्दा माथि सम्झौता हुनेछ। जब नेपालको संविधान र एमसिसीको सम्झौता दुईटा बाँझिन्छ र बाँझिसकेपछि हाम्रो नेपालको संविधानभन्दा एमसिसी माथि हुनेछ। र यस्तो अवस्था छ जुन हाम्रो संविधानभन्दा माथि केही पनि छैन, तर एमसिसी आएपछि हाम्रो संविधानभन्दा माथि एमसिसी हुनेछ। यो भन्न खोजेको तात्पर्य हामीले बुझिसक्यौँ कि हाम्रै संविधानलाई टेकेर आएपछि के यो नेपालको लागि उत्तम छ त? बुझ्नुपर्छ हामीले। र यसै गरी एमसिसीभित्र के सम्झौताहरू छन्, यसलाई पनि थोरै चर्चा गरौँ। यो सम्झौता अन्तर्गत एमसिसीले नेपालको सुशासन, आर्थिक स्वतन्त्र र जनतामा गरिने लगानी सम्पूर्ण नीति, यो नीति एमसिसीको सम्झौता अनुसार हुनेछ। भनेपछि जुन नेपाल सरकारले चाहिँ जुन सुशासनको नीतिहरू थियो, आर्थिक नीतिहरू थिए, जुन जनतामाथि गरिने लगानीहरू थिए, ती सबै नीतिहरू चाहिँ नेपाल सरकारको नभई एमसिसीको सम्झौता अनुसार हुनेछ। भनेपछि यो सबै एमसिसीकै हातमा हुनेछ, नेपाल सरकारको केही पनि हुने छैन। यो एउटा जुन एमसिसीको बुदा भएको छ। र यसै गरी अर्को छ करमा चाहिँ जुन एमसिसीको नाममा जति पनि खर्च हुन्छ र नेपाल सरकारले कर उठाउन पाउने छैन। जुन बाहिरबाट सामान आयात गर्नेदेखि लिएर त्यसले उत्पादन गर्ने सामानको खरिद बिक्रीदेखि लिएर उनीहरूले खाने तलब सम्पूर्ण चिजहरूमा कर लाउन पाउने छैन। भनेपछि नेपालले चाहिँ जुन एमसिसीको सबै करहरू उठाउन पाउने छैन। जुन एमसिसीका कर्मचारीहरूको जुन एमसिसीका सामान जुन विदेशबाट यता नेपाल भित्र्याइन्छ, त्यो कुनै कर लाग्ने छैन। र त्यहाँबाट उत्पादन भएका सामानहरूको र बिक्री गर्ने बेला पनि कुनै कर लाग्ने छैन। र केही कुरामा पनि एमसिसीको केही कुरामा पनि कर लाग्ने छैन। यो अर्को नियम रहेको छ। र यसै गरी अर्को चाहिँ विद्युत नियम आयोग बन्नेछ, जुन सम्झौता भइसकेपछि उसको कन्ट्रोलमा हुनेछ। यो विद्युत नियम सबै एमसिसीकै कन्ट्रोलमा हुनेछ, जुन नेपाल सरकारले गर्न पाउने छैन। र यसै गरी अर्को सम्झौता छ, जुन एमसिसीको एकाउन्ट हुनेछ, त्यो चाहिँ नेपाल सरकारबाट स्वतन्त्र हुनेछ भनेर उल्लेख गरिएको छ। जुन एमसिसीले एकाउन्ट बनाउनेछ, त्यो एकाउन्ट चाहिँ सबै नेपाल सरकारबाट सम्झौता छ। र यसै गरी नेपालले केही पैसा लगानी गर्दैछ, जुन $130 मिलियन चाहिँ नेपालले चाहिँ यो प्रोजेक्टको लागि लगानी गर्दैछ। र यदि त्यो पैसा दिन ढिलो गर्यो भने त्यसमा चाहिँ ब्याज लाग्नेछ अरे। तर फेरि एमसिसीले जुन $500 मिलियन जुन अनुदान दिँदैछ, यदि त्यो दिन ढिलो गर्यो भने फेरि ब्याज नलाग्ने उल्लेख गरिएको छ। खास भन्न खोजेको हामीले बुझिसक्यौँ, नेपाललाई चाहिँ ब्याज लाग्ने, तर एमसिसीलाई चाहिँ ब्याज नलाग्ने उल्लेख गरेको छ। र यसै गरी अर्को छ, जुन प्रोजेक्टका निम्ति चाहिने जग्गा, जमिन अथवा अन्य कुनै ठाउँ, नदी, नाला वा वन क्षेत्र, त्योसँग सम्बन्धित सबै यहाँका निकायहरूले पहिले नै सम्पूर्ण स्वामित्व
एमसिसीको हातमा हस्तान्तरण गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। भनेपछि जुन यो प्रोजेक्टका निम्त सबै जग्गाहरू छन्, जमिनहरू छन्, सबै नदी नालाहरू छन्, यो सबै एमसिसीलाई सुरुमै हस्तान्तरण गर्नुपर्नेछ। जुन नेपालको जमिनहरू सबै एमसिसीको बोर्डलाई। र यसै गरी अर्को सम्झौता छ, जुन एमसिसीको जति पनि खर्च त्यसको लेखा परीक्षण गर्ने लेखा परिषद र त्यसको नियुक्त एमसिसीको सिफारिसमा हुनेछ। जुन लेखा परिषदको सबै नियुक्त चाहिँ एमसिसीले गर्नेछ र नेपाल सरकारले चाहिँ गर्न पाउने छैन भनेर उल्लेख गरिएको छ। र यसै गरी सम्पूर्ण प्रोजेक्ट चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चल्नेछ, त्यसमा नेपाली भाषा चाहिँ चल्ने छैन भनेर उल्लेख गरिएको छ। र यसै गरी अर्को सम्झौता छ, एमसिसीले सरकारलाई चाहिँ 30 दिनको लिखित पूर्व सूचना दिए आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसिसी विनिमय व्यवस्था गर्न सक्नेछ भनेर उल्लेख गरिएको छ। र तर फेरि यदि नेपाल सरकारले चाहिँ यो एमसिसी अन्त्य गर्नु पर्यो भने चाहिँ नपाउने, र यति गर्नै पर्यो भने चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने छ। तर फेरि एमसिसीले चाह्यो भने चाहिँ 30 दिनमै त्यसलाई नेपाल सरकारले चाहिँ लिखित पत्र बुझाएर चाहिँ यसलाई खारिज गर्न सक्छ र त्यसले फेरि कुनै क्षतिपूर्ति तिर्नुपर्ने छैन भनेर उल्लेख गरिएको छ। र यो हामीले बुझिसक्यौँ खास यो कसको निमित्त यो एमसिसी आएको छ, नेपालको निमित्त आएको छ या आफ्नै निमित्त आएको छ यो एमसिसी, हामीले बुझ्नु जरुरी छ। अर्को सम्झौता छ जुन नेपालको विद्युत प्राधिकरण लाइन छ, जुन यो नेपाल सरकारले चलाइरहेको छ। जब एमसिसी आइसकेपछि चाहिँ यो विद्युत प्राधिकरण पनि एमसिसीले चलाउनेछ। जुन एमसिसीले चाहिँ इआरसी बोर्ड स्थापना गर्नेछ र सबै विद्युत प्राधिकरण लाइन चाहिँ इआरसीले चलाउनेछ। र यसै गरी अर्को सडक विभाग छ, जुन नेपाल सरकारले चलाइरहेको छ। जुन यो यातायात बोर्डहरू यो सबै एमसिसी आइसकेपछि एमसिसीको हातमा हुनेछ, सबै कुरा एमसिसीले चलाउनेछ। र एमसिसीले चाहिँ एसआरएन भन्ने बोर्ड स्थापना गर्नेछ र सबै त्यही एसआरएन बोर्डले चलाउनेछ। यस्ता बुदाहरू निकै धेरै छन् र यो बुदाहरू हामीले सुन्नुपर्दा पक्कै पनि यो नेपालको हितमा छैन। यसलाई हामीले मनन गर्नुपर्छ, किनकि यस्ता बुदाहरू, यस्ता सम्झौताहरू, यस्ता नियम पक्कै पनि हाम्रो नेपालको लागि उत्तम छैन। यो पक्कै पनि नेपालको लागि राष्ट्रिय घात छ। यो सबैले हामीले बुझ्नुपर्ने जरुरी छ। हस्त, धन्यवाद।